हेलो फ्रेंड्स टिप्स फर म्याथमेटिक्स युट्युब च्यानलमा स्वागत छ र म हुँ तपाईँहरूको मित्र अशोक कुमार मण्डल आजको कसैले क्लास टेनको एक्सर्साइज सिक्स पोइन्ट थ्रीको क्वेसन रहेको छ साथीहरू यसको चाहिँ समाधान हामी चाहिँ यहाँ पनि हेर्दै हुनुहुन्छ एउटा भाषिक समस्या रहेको छ जुन चाहिँ संयुक्त ठोस वस्तु अर्धगोला र बेलना मिली बनेको संयुक्त ठोस वस्तुसँग सम्बन्धित रहेको छ साथीहरू त यो लङ क्वेसनमा सोध्ने प्रश्न हो साथीहरू तपाईँहरूको एसएयूको एक्जाममा अनि अर्धवार्षिक र वार्षिक परीक्षाहरूमा सर साथीहरू त आधारको क्षेत्रफल यहाँ स छ सय सोह्र वर्ग सेमी भएको बेलनामाथि आधारको क्षेत्रफल है वृत्तको आधारको मतलब वृत्तको क्षेत्रफल माथि अर्धगोला राखिएको छ यदि बेलनाको उचाइ पैँतिस सेन्टिमिटर भयो उक्त संयुक्त ठोस वस्तुको पुरासतको क्षेत्रफल निकाल्नुहोस् है हामीलाई निकाल्नुपर्नेछ साथीहरू त यहाँ पुरास टिएसए चाहिएको छ चाहिए पुरासतको त आधार अर्थात् वृत्तको क्षेत्रफल ए बराबर हामीले छ सय सोह्र रहेको छ वर्गसेमी अनि बेलना को उचाई दी को पैंतीस सेंटीमीटर भाई ठोस संयुक्त ठोस वस्तु को पुरास को क्षेत्रफल निकाल्नु पर्ने हो साथीह सबभा पैले अब अर्धव्यास चाहिए तो यहाँ हमीर आधार को क्षेत्रफल छह सोह जबकि आधार को क्षेत्रफल पाई आर स्क्वायर हो जहाँ बट हमें पाय को भैल्यू बाइस बटे सात राख तो सात मत जाने, जाने भो हर चाहे अंश में जाने भारतीय ठहला अनि आर बराबर हामी चाहिँ रुट अन्डर क्यालकुलेसन एक सय छ्यानब्बे पायौँ एक सय छ्यानब्बे भनेको चौधको स्क्वायर अर्थात् चौध सेन्टिमिटर पायौँ अब संयुक्त ठोस वस्तुको सतहको क्षेत्रफल कुरा गरेर छ त पुरा सतहको क्षेत्रफल अर्ध गोला र बेलनामेली बनेको भएको कारणले गर्दाखेरि थ्री पायआर स्क्वायर प्लस टू पाए आरएच भयो साथीहरू त थ्री पायआर स्क्वायर प्लस टु पाइआर एच स्क्वायर यहाँ चाहिँ भ्यालुहरू क्यालकुलेसन गरिसकेपछि हामी चाहिँ चार हजार नौ सय अठाइस सेन्टिमिटर स्क्वायर पायौँ यो जुन आ, आ, केरे, को, को, को ने हो हाम्रो तपाईँहरूलाई के अरे क्वेसन नम्बर थ्रीको समस्याको समाधान रहेको थियो साथीहरू त्यस्तै अब क्वेसन नम्बर फोरको यदि कुरा गर्ने हो भने कोइसन नम्बर फोर भए क्वन नम्बर फोरमा तपाईँहरूलाई आधार के अरे अर्धव्यासको अर्ध अर्धव्यासको तिन गुणा है अर्ध अर्धव्यासको तिन गुणा उचाइ भएको बेलनाको दुवैतिर अर्धगोला राखिएका छन् है दुवैतिर अर्धगोला राखिएका छन् बेलनाको दुवैतिर अब यदि अर्धगोलाको अर्धव्यास चौध सेन्टिमिटर भयो उक्त संयुक्त ठोस वस्तुको आयतन निकाल्नुहोस् भने त साथीहरू यहाँ अर्धव्यास चौध सेन्टिमिटर दिएको छ अनि बेलनाको उचाइ भनेको छ अर्धव्यासको तिन गुणा अर्थात् थ्री इन्टु अर्धव्यास चौध सेन्टिमिटर चौध त्यहाँ ब्यालिस सेन्टिमिटर भयो अब संयुक्त ठोस वस्तुको आयतन बराबर तपाईँहरूलाई थाहै छ यहाँ चाहिँ दुवैतिर अर्धगोला भएको कारणले यहाँ चाहिँ दुईले गुणा गरियो अनि अर्धगोलाको आयतन टू बाई थ्री पायआर क्यु हुन्छ साथीहरू अनि बेलनाको आयतन पायआर स्क्वायर एच घनेकै हुन्छ त्यसरी यसको क्यालकुलेसन गरिसकेपछि हामी चाहिँ यहाँ के अरे सैँतिस हजार तिन सय सत्तरी पोइन्ट छ सात सेन्टिमिटर क्यु पायौँ साथीहरू यो चाहिँ क्वेसन नम्बर फोरको चाहिँ समस्याको समाधान है समस्या र त्यसको समाधान लिएर उपस्थित भयो साथीहरू त यो कोसेन लिएर तपाईँहरूलाई कस्तो लाग्छ कृपया सब कुशैली में तैंह कमेंट्स रो यूट्यूब चैनल टिप्स फोर मैथमेटिक्स लाइक सेयर करें अप आशा अपेक्षा का साथ, साथ ही टिप्स टि, चैनल टिप्स फोर मैथमेटिक्स सब्सक्राइब भी कर भशा अपेक्षा का साथ बिदा हो चाहूँ धन्यवाद